नेपाल विश्वका केही सुन्दर ताल र नदीहरूको घर हो। तर यी पानीमा एउटा खतरा फैलिरहेको छ। जलवायु परिवर्तन र कमजोर पारिस्थितिक प्रणालीको युगमा एउटा बिरुवा अभिशाप र सम्भावित स्रोत दुवै बनेका छन्। तपाईहरू सबैलाई स्वागत छ हाम्रो यस ट्री च्यानलमा, जहाँ हामी हाम्रो वरपरको वातावरणलाई हराभरा बनाई जलवायु परिवर्तनसँग लड्नेछौँ। जलकुम्भी हानिरहित र सुन्दर देखिन्छ, तर वास्तविकतामा यो संसारको सबैभन्दा खतरनाक आक्रमणकारी प्रजातिहरू मध्ये एक हो। अमेजन खोलाको किनारको यो मूल निवासी हो। जलकुम्भी एक स्वतन्त्र रूपमा तैरने जलीय बिरुवा हो। यसको गोलाकार, मोटा र चम्किला पातहरू, लामा झराहरू र आकर्षक बैजनी फूलहरू, जसमा 6 देखि 10 वटा पंखुडी र बीचमा पहेँलो डट हुन्छ। यी सबैले यसलाई सुरुमा धेरै सुन्दर देखाउँछन्, तर यिनै गुणहरूले यसलाई खतरनाक पनि बनाएको छ। यो बिरुवा अविश्वसनीय गतिमा बढ्छ। केवल 10 देखि 15 दिनमै यसको संख्या दोब्बर हुन्छ। एक मात्र बिरुवाले 6 महिनामा लाखौं बिरुवाको जंगल बनाउन सक्छ। आज यो 50 भन्दा बढी देशका ताल, नदी, सिमसार र नहरहरूमा फैलिसकेको छ। नेपालमा जलकुम्भीले पोखराको फेवाताल, चितवनको 20,000 ताल र कोशी नदीको किनार सहित धेरै सिमसार क्षेत्र र तालहरूमा आक्रमण गरेको छ। एक समय जैविक विविधताले परिपूर्ण यी पारिस्थितिक प्रणालीहरूले आक्रमणकारी झारहरू फैलिँदै जाँदा अहिले अनिश्चित भविष्यको सामना गरिरहेका छन्। हामी मध्ये धेरैले यो बिरुवा हाम्रो स्थानीय नदी र पोखरीमा तैरिरहेको देखेका हुन सक्छौं, तर हाम्रो पानी, वन्य जन्तु र जीविकोपार्जनका लागि यो कति विनाशकारी हुन सक्छ भन्ने कुरा कमैलाई मात्र थाहा छ। जब जलकुम्भीले पानीको सतह ढाक्छ, यसले सूर्यको प्रकाशलाई रोक्छ, अन्य जलीय बिरुवाहरूलाई हुर्कन र बढ्नबाट रोक्छ। पानीमा अक्सिजनको स्तर घट्छ, जसले स्थानीय समुदायहरूको खाना र आम्दानीको लागि निर्भर माछाहरूलाई मार्छन्। नेपालको सिमसारमा आउने घुमन्ते चराहरूले आफ्नो खाना खाने ठाउँहरू गुमाउँछन्। जलीय रैथान्य बोटबिरुवाहरू निसासिएर मर्छन् र सम्पूर्ण पारिस्थितिक प्रणालीको सन्तुलन नै बिग्रिएको छ। यस्ता प्रभावहरूले नेपालको पारिस्थितिक प्रणालीमा धेरै असर पुगेको छ। साथै यसले नेपालमा मानवीय र आर्थिक प्रभावहरूलाई भने झन धेरै बढाएका छन्। स्थानीय मानिसहरूका लागि जलकुम्भी केवल एक वातावरणीय समस्या मात्र नभई यसले सिँचाइका नहरहरू बन्द गर्ने, जसले किसानको जीवन झन कष्टकर बनाएको छ। डुङ्गा यातायात र माछा मार्ने काममा भने झन बाधा पुर्याएको छ। यसबाट फेवाताल जस्ता सुन्दरतामा निर्भर पर्यटकीय तालहरू भने प्रभावित छन्, जसले गर्दा पर्यटकीय क्षेत्रमा भने ठूलो असर परिरहेको छ। जलकुम्भीले पानीको सतहमा बाक्लो म्याटहरू बनाउँछ, जसमा लामखुट्टे र शंखेकिराको प्रजनन स्थल झन बढ्छ, जसले मलेरिया र अन्य रोगहरू फैलाउँछ। यद्यपि यो विनाशकारी बोटबिरुवाहरूको पनि सम्भावित प्रयोगहरू छन्। विश्वभर जलकुम्भीलाई कम्पोस्ट मल, पशुको आहारा, हस्तकलाका सामग्रीहरू, कागज र जैविक इन्धनमा परिणत गरिएको पाइन्छ। नेपालमा पनि समुदायहरूले फोहोरलाई स्रोतमा परिणत गर्दै यस्ता विकल्पहरू खोज्न थालेका छन्। जलकुम्भीलाई नियन्त्रण गर्नु निरन्तर चुनौती हो। यसलाई यान्त्रिक रूपमा हटाउनु महँगो र अस्थायी छ। रसायन छर्कने हो भने पारिस्थितिक प्रणालीको लागि यो एकदमै खतरनाक छ। जलकुम्भीलाई खाने किराहरू जस्तै जैविक विधिहरू अझै पनि अध्ययन गरिँदैछ।
वास्तविक समाधान जागरूकता, स्थानीय कार्य र दिगो व्यवस्थापनमा भर पर्छ। जलकुम्भी केवल एक बिरुवा होइन, यो एक चेतावनी हो। नेपालमा सिमसार क्षेत्रको संरक्षण गर्नु भनेको जैविक विविधता, स्थानीय जीविकोपार्जन र हाम्रो संस्कृति सम्पदाको संरक्षण गर्नु हो। यस आक्रामककारी प्रजातिलाई बुझेर सँगै काम गरेर हाम्रो पानीलाई यो आक्रामककारी बोटबाट जोगाउन सक्छौं। जलकुम्भीले हाम्रो पानीमा जरा गाडेको छ, तर के यो खतरा नै रहिरहन्छ वा स्रोत बन्छ भन्ने कुरा आज हामी कसरी कार्य गर्छौं भन्ने कुरामा निर्भर रहन्छ। परिवर्तनशील जलवायुमा जलकुम्भी जस्ता आक्रामककारी प्रजातिहरूको व्यवस्थापन गर्न नवीनता र विज्ञान, नीति र स्थानीय समुदायहरू बीचको सहकार्य आवश्यकता पर्दछ। यसका लागि जागरूकता नै सबैभन्दा पहिलो कदम हो। जलकुम्भी विरुद्धको लडाई केवल बिरुवाको बारेमा मात्र होइन, यो पानी, जलवायु परिवर्तन र हामी सबैको निर्भर पारिस्थितिक प्रणालीहरूसँगको हाम्रो सम्बन्धको बारेमा हो।